हामी नियमित कारबाहीमा जान्छौँ, त्यसैले माननीय सदस्यहरू आज नियमित कारबाहीमा जानको लागि सहयोग गर्नुहुन म अनुरोध गर्छु। माननीय सदस्यहरू, माननीय सदस्यहरू, हामीले निर्णय गरेको नियमावलीलाई ख्याल गरौँ, नियमावलीको आधारमा हामी बैठक सञ्चालन गरौँ। म माननीय सबै सदस्यहरू, अहिले बोलिरहनु खोज्नु भएको माननीय अमरेश कुमार ज्यूलाई, माननीय सदस्यहरू, माननीय सदस्यहरू बसौँ र बसेर यो बैठक चलाउनलाई माननीय सदस्यहरूले सहयोग गर्नु मान्यहरूको कर्तव्य हो, त्यस कारणले बसौँ माननीय सदस्यहरू। माननीय सदस्यहरू, हाम्रो बैठक सञ्चालन सम्बन्धीको नियमावलीलाई ख्याल गरौँ, समय लिएर बोल्ने व्यवस्थालाई ध्यान दिनुहुन म अनुरोध गर्छु। म माननीय सदस्यलाई हाम्रो नियमावलीको धारा 20 नियम 21 त्यसको खण्डतिर ध्यान आकर्षित गर्न चाहन्छु र माननीय सदस्य बसौँ र बसेर तपाईँहरू यो बैठकका नियमित कारवाहीलाई सहयोग गर्नुहुन म अनुरोध गर्छु। माननीय सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, त्यसले गर्दाखेरि अहिले हाम्रो नियमावली 2079 नियम 20 खण्ड झ अनुसार म माननीय सदस्यहरूलाई बसेर यो बैठक सञ्चालन गर्नको लागि बैठकको नियमलाई पालन गर्नको लागि अनुरोध गर्दछु। माननीय सदस्यहरू, माननीय सदस्यहरू, अब म नियमित कारवाहीले अगाडि बढाउन चाहन्छु र अब हामी शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरिएको छ, त्यसले गर्दा अब कारवाही अगाडि बढाउनको लागि म माननीय सदस्यहरू बस्दिनको लागि अनुरोध गर्छु। यो बैठकको मर्यादालाई कायम गर्नको लागि माननीय सदस्यहरू बसिदिनको लागि म अनुरोध गर्छु। माननीय सदस्य, तपाईँ बस्दिनुहोस्। माननीय सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, त्यस कारण माननीय सदस्य बसौँ। माननीय सदस्यहरू बसौँ। माननीय सदस्य, म तपाईँलाई हाम्रो नियमावलीको नियम 21 खण्ड घको खण्ड घ आकर्षित गर्न चाहन्छु। माननीय सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई माननीय सदस्य अमरेश कुमार सिंह, तपाईँले जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 आधारमा म तपाईँलाई चेतावनी दिन चाहन्छु। तपाईँ आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्। तपाईँलाई म चेतावनी दिन चाहन्छु, तपाईँ यो अशिष्ट व्यवहारबाट फर्केर आएर बस्नुहोस्। ल, माननीय सदस्य, म बैठकबाट माननीय सदस्य अमरेश कुमार, तपाईँ शिष्ट व्यवहार देखाउनुहोस्, तपाईँ असभ्य व्यवहार नगर्नुहोस्, तपाईँलाई मैले चेतावनी दिन्छु, तपाईँ फर्किनुहोस्। आफ्नो सभ्यताका साथ आफ्नो कुराहरू नियमअनुसार राख्ने कुरामा लाग्नुहोस्। म तपाईँलाई हाम्रो नियमावलीको नियम 30 अन्तर्गत बैठकमा यस्तो खालको व्यवहार नदेखाउनको लागि चेतावनी दिइसकेको छु।
तपाईं ठाउँमा आएर बसेर अनुशासित हुनु भएन भने तपाईंमाथि थप अन्य कुराहरू हुने कुराको जानकारी गराउन चाहन्छु। माननीय सदस्यहरू बस्नुहोस्, तपाईँ बस्नुहोस्। माननीय सदस्य बसौँ। ल मा ल माननीय सदस्यहरू अब नियमित बैठकको कारवाहीको लागि सहयोग गर्नुहोस्। यहाँहरू आफ्नो ठाउँमा सभ्य ढङ्गबाट बसेर नियमको पालना गरेर अगाडि बढिन्छ। बसौँ माननीय सदस्यहरू, बसौँ। ल मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम म मान्य सदस्य श्री अच्युत प्रसाद मैनालीज्यूलाई समय दिन्छु। माननीय सभामुख महोदय, संसदमा जे गतिविधि देखा परेको छ, म मान्य सदस्यको स्वास्थ्य जाँचको माग गर्दछु र मानव आतङ्क चलिरहेको यो सेरोफेरोमा म हात्ती आतङ्कको विषय यहाँ उठाउन गइरहेको छु। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज। चौरसको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म। हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।